नमस्कार। देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा इष्ट मित्र साथीभाइ आफन्त र मेरो फेसबुकमा जोडिनुहुने सम्पूर्ण इष्ट मित्रहरूमा म फेरि यहाँकै राय सुझाव सल्लाह अनुसार छुटेका केही विषयवस्तुहरू थपसहित लुकाइएको इतिहास राजा महेन्द्र को थिए लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। आशा छ यहाँहरूले पहिला जस्तै मलाई लाइक सेयर कमेन्ट र यो मेरो च्यानललाई सब्सक्राइब गरेर माया ममता अथवा सम्मान गरिदिनु हुनेछ भन्ने मैले आशा भरोसा र विश्वास लिएको छु। 2011 साल चैत 1 गतेदेखि 2028 साल माघ 17 सम्म नेपालको राजकाजको बागडोर सम्हालेका थिए राजा महेन्द्र। करिब 6 वर्ष दलहरूसँग मिलिजुली र करिब 11 वर्ष एकलौटी गरी लगभग 17 वर्ष बागडोर सम्हाल्नेका राजा थिए महेन्द्र। यिनका कार्यकालमा भए गरेका कामलाई झिकेर फुत्त फालिदिने हो भने के नेपाल स्विजरल्यान्ड या अमेरिका के बन्थ्यो होला। 2007 सालको परिवर्तन पश्चात 2009 साल ज्येष्ठ 27 गतेदेखि भारतले हाम्रा उत्तरी सिमानाहरूमा 18 ठाउँमा आफ्ना सैनिक चेकपोस्टहरू राखेको थियो। नेपालको मुख्य सचिव भारतको प्रान्त हेर्ने सोसरा कर्मचारी मुख्य सचिवको रूपमा रहने व्यवस्था गरिएको थियो। भारतीय नोटहरू नेपालमा प्रचलनमा थिए। 2007 सालदेखि 12 सालसम्म खुलेका विद्यालयहरूमा हिन्दीमा पढाइन्थ्यो। राष्ट्रिय गान भारतीय गाइन्थ्यो। हो, यिनै राजाको पहल कदमी एवं कूटनीतिक प्रयासबाट भारतीय सेना मुख्य सचिव विद्यालयमा पढाइने भारतीय पाठ्यक्रम हिन्दी भाषा र भारतीय राष्ट्रगानको अन्त्य गरी नेपाली शाही सेना तत्कालीन नेपाली शाही सेना नेपाली नोट मुख्य सचिव विद्यालयमा नेपाली भाषाको पाठ्यक्रम अनि नेपाली राष्ट्रिय गानको सुरुवाती यिनैले गरेका थिए। तत्कालीन समयमा नेपाललाई सिक्किमीकरणको शैलीमा लैजाने अभिप्रायबाट ल्याइएको विधानसभालाई अन्त्य गरी आम निर्वाचनको घोषणा गरेका थिए। तत्कालीन अवस्थामा साम्यवाद एवं समाजवाद गरी दुई ध्रुवमा अर्थात् नेटो र वार्सा गुटमा बाँडिएको विश्व जनमतभन्दा भिन्न रही असंलग्न परराष्ट्र नीतिको अवलम्बन गरेका थिए। दुई राजनीतिक ध्रुवमा रहेका हाम्रा छिमेकी उत्तरमा चीन र चीनका माओ सेतुङ अनि दक्षिणका भारत र भारतका नेहरू एवं गान्धी परिवारसँग सन्तुलित एवं विश्वसनीय सम्बन्ध कायम गरेका थिए। यी दुवै शक्तिलाई विश्वासमा लिएर विश्वमा थर्ड पोल तेस्रो ध्रुवको नेतृत्व गरेका थिए, जसले नेपालको स्वतन्त्रता राष्ट्रियताको संरक्षण अनि विकासमा कोसे ढुङ्गाको रूपमा जुन नीतिले काम गरेको थियो। समाजवाद र साम्यवादको कन्फ्युजन गरी चुन्ने बालिक मताधिकार सहितको जनवर्गीय सङ्गठन भएको पञ्चायती व्यवस्थाको अवधारणा मिश्रित अर्थव्यवस्था अंगीकार गरेका थिए, जसले राजा महेन्द्रलाई विश्व समुदाय समूह दार्शनिकको रूपमा समेत परिचित गरेको थियो। वास्तवमा स्वदेशका सम्पूर्ण जिल्लाहरू त्यसमा पनि पैदलै यात्रा गरेर राजा महेन्द्रले भ्रमण गरेका थिए भने भारत, चीन, जापान, बेलायत, अमेरिका, स्विजरल्यान्ड, फ्रान्स, नेदरल्यान्ड लगायत 50 भन्दा बढी विदेशहरूको पनि भ्रमण समेत गरेका थिए। स्वदेश तथा विदेशको भ्रमणमा रहँदा जहाँ पुगे पनि प्राय जनसम्पर्कमै रहन चाहने राजा महेन्द्रले विभिन्न क्षेत्रका प्रतिभा भेटे भने टपक्क टिपेर यथोचित सम्मानका साथ ल्याउने र अवसर पनि राष्ट्र निर्माणको निमित्त दिने गर्दथे। नेपालको इतिहासमा आजसम्म नि विश्वका प्रजातान्त्रिक एवं गणतान्त्रिक शक्तिशाली मुलुकहरूबाट यति धेरै सम्मान पाएका राजनेता यिनै मात्र थिए र हुन् पनि, जसले विश्व सामु नेपाल र नेपालीको शिर सदा उच्च पारेको थियो। उनले
पाएका मान पदवी दिने देशहरूमा जस्तै फ्रान्स, पोर्चुगल, बेलायत, पाकिस्तान, जर्मन, नेदरल्यान्ड, अफगानिस्तान, लाओस, जापानको युनेस्को जस्तो विश्व सम्पदा सूचीको सङ्गठनले त 2 पटक उहाँलाई सम्मान गरेको थियो। फिलिपिन्स, इरान जस्ता देशहरू रहेका छन्। यसलाई मानार्थ दर्जाबाट पनि विश्वले विभूषित गरेको थियो, जसमा ब्रिटिस जस्तो शक्तिशाली तत्कालीन अवस्थाको देशको सेनाको मानार्थ अथिरथी, भारतीय सेनाको मानार्थ महारथी, पाकिस्तानी सेनाको मानार्थ अतिरथी, द कर्नल इन चिफ अफ द ब्रिगेड अफ गोर्खाज, यस्तै गरी उपाधिहरू पनि विभिन्न देशहरूले दिएका थिए। डाक्टर अफ लज जम्मू काश्मीर विश्वविद्यालय भारत, डाक्टर अफ लज डेट्रोइट विश्वविद्यालय संयुक्त राज्य अमेरिका, डाक्टर अफ लज लिटरेचर बान्ड्रस विश्व हिन्दू विश्वविद्यालयबाट समेत उनलाई विभूषित या सम्मानित गरेको थियो। मैले यहाँहरूलाई उहाँका केही सैद्धान्तिक विषयवस्तुहरूको बारेमा कुराहरू राखेँ। अब उहाँको उपहार भनौँ या उहाँको नासो भनौँ वा उहाँले यो देशको लागि गर्नुभएका केही योगदानहरूको बारेमा पनि चर्चा गरौँ कि संयुक्त राष्ट्रसङ्घमा सदस्यता 2012 साल, यस पछाडि मात्र हामी विश्वमा एक स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राज्य हो भन्ने कुरा विश्व समुदाय समक्ष प्रमाणित गरेका थिए। तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिव र महेन्द्रको संयुक्त प्रयासमा लुम्बिनी गुरु योजनाको थालनी गरी बुद्धको जन्मस्थान लुम्बिनी नै रहेको हो भनी विश्व जनसमुदाय अथवा विश्व समुदाय समक्ष प्रमाणित गरेका थिए। मैले अघि नै भने 2008 सालदेखि 2012 सालसम्म खुलेका विद्यालयमा भएका भारतीय पाठ्यक्रम, हिन्दी भाषाको अध्ययन अध्यापन र अनि भारतीय राष्ट्रगानको अन्त्य गरी नेपाली भाषा, नेपाली पाठ्यक्रम एवं नेपाली राष्ट्रिय गानको सुरुवाती यिनैले गरेका थिए। योजना आयोगको गठन 2013, योजनाबद्ध विकासको थालनी 2013, भारतीय नोटलाई विस्थापन गरी नेपाली नोटहरू सञ्चालनमा ल्याएको अथवा प्रतिस्थापन गरेका थिए 2013। नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2012, प्रथम प्रशासन सुधार 2013, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको गठन 2014, त्रिभुवन विश्वविद्यालयको स्थापना 2014मा गरेका थिए भने 800 भन्दा बढी विद्यालय एवं 100 क्याम्पसको स्थापना गरी तिनीहरूको नाममा दर सन्तान र पछिसम्मलाई हुने गरी 100 बिघा जमिनहरू पनि राखिदिएका थिए। यसै गरी त्रिभुवन राजपथको निर्माण 2014, नेपाललाई सिक्किमीकरण गर्ने भारतीय डिजाइनको विधानसभाको मागलाई अन्त्य गरी नेपालकै इतिहासमा पहिलो निर्वाचन सम्पन्न गरेका थिए 2015 साल। नेपाली हावापानी सुहाउँदो संविधान प्रदान गरेका थिए 2019 पुस 1 गते। देवस्थलहरूको जीर्णोद्धार अभियानको थालनी 2015, औलो उन्मूलनको थालनी 2016। अहिले सुन्दा सामान्य लाग्न सक्ला, तर त्यो बेला नेपाललाई धेरै ठुलो हामी औलोको समस्यामा पीडित थियौँ। त्यो अवस्थामा राजा महेन्द्रले 2016 सालमा औलो उन्मूलनको थालनी गरेका थिए। वीरता उन्मूलन 2016, पञ्चायतको घोषणा 2017 पौष 1, बालिक मताधिकार सहितको जनवर्गीय सङ्गठन भएको पञ्चायती प्रजातन्त्रको घोषणा गरेका थिए। खेलकुद परिषदको गठन 2017, असंलग्न राष्ट्रहरूको स्थापना 2018, नेपाल चीन सीमा सन्धि सम्पन्न 2018। यही सन्धि भए पश्चात सगरमाथा नेपालको हो भन्ने कुरो विश्व समुदाय समक्ष प्रमाणित भएको थियो। पूर्व पश्चिम राजमार्गको शिलान्यास 2019, नयाँ मुलुकी ऐन जारी 2020, नयाँ मुलुकी ऐन सँगसँगै जातीय छुवाछुतलाई अन्त्य गर्ने उल्लेखका साथ नेपालगञ्जमा सहभोज समेतको आयोजना गरी दलितहरूसँग बसेर भोज समेत खाएका थिए। भूमि सुधार अभियानको थालनी 2021, जसमा मैयानी हक, जसको चोत उसको पोत, धर्म ढिकुटी, शोषण रहित समाजको परिकल्पना जस्ता विषयवस्तुहरू सहित यो भूमि सुधार अभियान 2021 को थालनी गरेका थिए। 100 ऐन कानुनहरू विभिन्न समयमा निर्माण गरी न्यायालयको पहुँच
तल्लो स्तरको जनसमुदाय समक्ष पुग्नु पर्छ भन्ने मान्यताका साथ जिल्लासम्म न्यायालयहरू पुर्याएका थिए। काठमाडौँ कोदारी राजमार्ग निर्माण 2024, नयाँ शिक्षाको थालनी 2028। वास्तवमा नेपाललाई चाहिने दक्ष जनशक्तिहरू इन्जिनियर, डाक्टर, पाइलट, वकिल अथवा तपाईँको प्रशासनिक क्षेत्रमा चाहिने जनशक्तिहरू स्वदेशमै उत्पादन गर्नुपर्छ भन्ने मान्यताका साथ उनले नयाँ शिक्षाको थालनी गरेका थिए 2028। प्रसुति गृह थापाथलीको स्थापनासँगै देशभरिमा सयौं हस्पिटलहरू समेत निर्माण गरेका थिए। गाउँफर्क अभियानको सूत्रपात 2024 तर कार्यान्वयन 2034 मात्र भयो। तर वास्तवमा गाउँफर्क अभियान बन्नाले आज पनि यो कन्सेप्ट यो अत्यन्तै आवश्यकीय छ। नेपाल बसोबास गर्ने अल्प विकसित ठाउँ हो। यहाँको विकास निर्माण गर्नु छ भने विकास बजेट र टाठाबाठा पढे लेखेका मान्छेहरू गाउँमा पठाउनु पर्छ र त्यहीँबाट विकासको मुहान फुटाउनु पर्छ भन्ने मान्यताका साथ आएको गाउँफर्क अभियान थियो, जो आज पनि नेपाल विकासको लागि यत्तिकै सान्दर्भिक छ। 50 भन्दा बढी मित्र राष्ट्रहरूसँग कूटनीतिक सम्बन्ध यानि कि द्वैत सम्बन्ध कायम गरेका थिए। वायु सेवा निगमको स्थापना 2014 सँगै देशका धेरै ठाउँहरूमा विमानस्थलको निर्माण गरेका थिए। सहकारी ब्याङ्कको स्थापना 2019 पछि कृषि विकास ब्याङ्कमा परिणत भएको थियो 2030 सालमा। कृषि सामग्री संस्थान 2022, नेपाल नेसनल ट्रेडिङ लिमिटेड 2018, राष्ट्रिय बीमा संस्थान 2024, जनकपुर चुरोट कारखाना 2021, नेपाल आयल निगम 2027, नेपाल जनकपुर चुरोट कारखाना 2021, कर्मचारी सञ्चय कोष 2019, राष्ट्रिय वाणिज्य ब्याङ्क 2022, नेपाल यातायात संस्थान 2021, वीरगञ्ज चिनी कारखाना 2021 मा स्थापना गरेका थिए। यसै गरी साल ट्रेडिङ कर्पोरेसन 2020, नेपाल कन्स्ट्रक्सन कम्पनी 2017, टिम्बर कर्पोरेसन अफ नेपाल 2017, साई नेपाल चलचित्र संस्थान 2028, नेपाल चिया विकास निगम 2022, इटा टायल कारखाना 2026, बाँसबारी छाला जुत्ता कारखाना 2022, दुग्ध विकास संस्थान 2026, रत्न रेकर्डिङ संस्थान 2024, औद्योगिक क्षेत्रको अवधारणा 2019 सालमा अगाडि ल्याएका थिए र जसअनुसार पहिलो औद्योगिक क्षेत्र बालाजुलाई घोषणा गरेका थिए। हिमाल सिमेन्ट कारखानाको सुरुवात 2028 सालमा भएको थियो। 2028 वास्तवमा हामी भाषी बहुजाति बसोबास गरेको यो नेपाललाई हिमाल, पहाड, तराई यानि कि सिङ्गो नेपाल समेटिएका अञ्चलहरू, तपाईँ प्रत्येक अञ्चलमा जानुभयो भने हिमाल, पहाड, तराईको समायोजन थियो। यस्तै समेटिएको अञ्चल, विकास क्षेत्र र जिल्लाको प्रशासनिक संरचनाको अवधारणा राजा महेन्द्रले नै अगाडि ल्याएका थिए। सयौं विद्यालय, क्याम्पस एवं प्रशासनिक भवनको निर्माण गरी राज्यको स्वामित्वमा रहेका सयौं उद्योगहरूको स्थापना समेत गरेका थिए। मिश्रित अर्थव्यवस्थाको अवलम्बन गरेका थिए भने विकेन्द्रीकरणको सिद्धान्तलाई पनि अवलम्बन गरेका थिए। रमाइलो कुरा यहाँहरूको बिचमा राखौँ, तत्कालीन श्री 511 र प्रधानमन्त्री 11 बीच च्यारिटी सो फुटबल खेल खेलेका थिए 2016 मा। यसैबाट फुटबल खेलमा खेल्ने ठाउँको असुविधालाई महसुस गर्दै आफ्नो निजी कोषबाट रु 3 लाख रुपियाँ लगानी गरिदिएका थिए। रङ्गशाला र कबड हल निर्माण गरेका थिए 2024 साल। राजकुलमा एकैसाथ दुईवटी कन्यासँग विवाह हुने परम्परा अथवा कुरीति कुपरम्पराको अन्त्य गर्दै एउटी कन्यासँग मात्र विवाह गरेका थिए 1977। विभिन्न समयमा रक्तदान गरी रक्तदान कार्यमा समेत सहभागी हुने गर्दथे। वास्तवमा देश विकासको निमित्त इमानदार ढङ्गले काम गर्ने जनता अथवा कर्मचारी, राष्ट्रसेवक कर्मचारीहरूलाई मान, पदवी र विभिन्न अलङ्कार पुरस्कारहरूबाट पुरस्कृत गर्ने गर्थे, जसका लागि
यिनले विभिन्न पुरस्कारहरूको स्थापना गरेका थिए होला। दिने मान्छे फेरिए होला, लिने मान्छे फेरिए होला, कतिपय एक पुरस्कार फेरिए होला, तर तिनै पुरस्कार अहिलेसम्म बाँडिरहेको छ, जसमा मान पदवी थिए 4वटा, अलङ्कार 12वटा, पदक 19वटा गरी जम्मा 35वटा मान पदवी, अलङ्कार र पदकहरूको स्थापना गरेका थिए। हेटौँडा काठमाडौँ रोपवे सञ्चालन 2021, नाभी विभागको गठन 2014मा गरी 2018 सालमा देशभर सबै जिल्लामा माल अड्डाको स्थापना गरेका थिए। तत्कालीन अवस्थाको आधुनिक प्रविधिको उपयोग गरी भूमिको नापीको समेत सुरुवात गरेका थिए 2021 साल। यति दूरदृष्टि राखेर त्यो नापी गरिएको थियो कि सयौं वर्षलाई पुग्ने गरी गाउँ गाउँमा सडक, सरकारी कार्यालयलाई जग्गा समेत राखिदिएका थिए। आजसम्म नेपालमा रहेका लगभग 90% सरकारी कार्यालयहरू त्यही राजा महेन्द्रले 21 सालमा राखिदिएको, नापीबाट राखिदिएको जमिनमै बसिरहेका छन्। तराईको सीमा क्षेत्रमा सुरक्षाको अवधारणालाई मध्यनजर गर्दै पुनर्वासको बसोबास गराएका थिए, जसमा मधेस र पहाडी समुदायको बीच मिश्रित बसोबास गराएका थिए। यिनले विभिन्न कृतिहरू पनि प्रकाशन गरेका छन्, जस्तै उसैको लागि, फेरि उसैको लागि, अझै उसैको लागि कविता सङ्ग्रह 3टा प्रकाशन गरेका छन् भने उनका कविता त्यसै गरी तरङ्गिणी संस्कृतबाट अङ्ग्रेजीमा अनुवाद पनि गरेका छन्। अ ह्यान्डबुक अफ गेम हन्टिङ, जीव विज्ञान सम्बन्धी एउटा पुस्तक छ भने कृपापूर्ण उद्गार सम्पादन समेत गरेका छन्। श्री 5 महेन्द्रका अमर भाषण सम्पादन ताराप्रसाद जोशीले गरिदिनु भएको गरी जम्मा 7वटा कृतिहरू प्रकाशन गरेका छन्। उनका कविताहरू अङ्ग्रेजी, हिन्दी, हिब्रू, मैथिली, चिनिया, नेवारी, संस्कृत जस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय भाषा गरी 7वटा भाषामा अनुवादित भएका छन्। विभिन्न समयमा नाटक, साहित्यिक गोष्ठी एवं साङ्गीतिक कार्यक्रमहरूको आयोजना गरी स्वयं सहभागी हुने समेत गरेका थिए। शून्य वैदेशिक ऋणमा लगभग 6 वर्ष दलसँग सहकार्य एवं लगभग 11 वर्ष एकलौटी गरी 17 वर्षमा यति धेरै उपहार भनौँ या नासो या देशको लागि केही कार्य भनौँ छोडेर जाने महान राजा महेन्द्रलाई तपाईँ के भन्नुहुन्छ? यहाँहरूको प्रतिक्रिया, यहाँहरूको सुझाव रहनेछ भन्ने अनुरोध गर्दै म अब चाँडै नै निकट भविष्यमा यहाँहरूको बिचमा यस्तै अर्को एउटा अनुसन्धानात्मक विषयवस्तु लिएर आउने नै छु र मेरा यी विषयवस्तुहरूलाई यहाँहरूले फेरि पनि सुन्न, हेर्न चाहनुहुनेहरू सबैलाई पुनः एकपटक धन्यवाद दिँदै यसलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासको साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।